हेलो साथीहरू, नमस्ते। सबैजना सन्चै हुनुहुन्छ साथीहरू? आज चाहिँ म तपाईँहरूको लागि हामी जस्तो मम्सहरू पनि कसरी टिनेजर लुक्समा प्रस्तुत हुन सक्छौँ भनेर चाहिँ एउटा मेकअप भिडियो चाहिँ लिएर आएकी छु। आशा छ तपाईँहरूलाई मनपर्नेछ है त साथीहरू। एकदमै सिम्पल तरिकाले, एकदम सजिलो तरिकाले चाहिँ मैले यो भिडियो बनाएको छु ताकि तपाईँहरूलाई पनि यस्तो मेकअप लगाउन एकदमै सजिलो होस् है। यस्तो मेकअप लगाएर हामी टिकटक पनि बनाउन सक्छौँ, बाहिर कतै जान पनि सक्छौँ है त। साथीहरू, सबैभन्दा पहिला चाहिँ मैले आफ्नो फेस क्लिन गरेर मोइस्चराइजिङ क्रिम लगाएकी छु है। त्यसपछि चाहिँ मैले अहिले प्राइमर लगाएकी छु। तपाईँहरूसँग जुन मोइस्चराइजिङ क्रिम छ, जुन प्राइमर छ, त्यो तपाईँले युज गर्न सक्नुहुन्छ है। अनि यदि गरिसकेपछि चाहिँ मैले फाउन्डेसन लगाएको छु। तपाईँहरू पनि आफ्नो फेसलाई सुट हुने, आफ्नो स्किनलाई सुट हुने टाइपको फाउन्डेसन लगाउनु होला है। फाउन्डेसन लगाउँदा चाहिँ हामीले घाँटीतिर, कानतिर पनि ध्यान दिनुपर्ने हुन्छ। त्यतातिर जतासुकै मजाले ब्लेन्ड गर्नुहोला। अहिले चाहिँ मैले ब्युटी ब्लेन्डरको सहायताले चाहिँ मैले मेरो फाउन्डेसनलाई ब्लेन्ड गरिरहेको छु है। अनि घाँटीतिर पनि मैले चाहिँ यो फाउन्डेसनलाई ब्लेन्ड गरिरहेको छु। तपाईँहरूले पनि गर्नुहोला, कानतिर पनि, घाँटीतिर पनि, यदि तपाईँहरूले ओपन ड्रेस लगाउनु भएको छ भनेदेखि। अनि यति गरिसकेपछि चाहिँ मैले यहाँ सेटिङ पाउडरले चाहिँ आफ्नो फाउन्डेसनलाई चाहिँ सेट गरिरहेको छु है। तपाईँहरूले लुज पाउडरले पनि गर्न सक्नुहुन्छ है। अनि त्यसपछि चाहिँ अहिले मैले यहाँ मेरो आइब्रो सेपमा ल्याउँदैछु है, मेरो आइब्रो पेन्सिलको सहायताले। किनभने मेरो आइब्रो चाहिँ अलरेडी बाक्लो छ, त्यही भएको भएर चाहिँ मैले कुनै आइब्रो जेलहरू चाहिँ युज गर्दिनँ। हल्का पेन्सिलले उस मात्रै गर्छु होइन, सेप मात्र दिन्छु। अनि त्यति गरिसकेपछि मैले चाहिँ अहिले नोज कट गर्दैछु है। तपाईँहरूको पनि नोज सानो ठुलो जस्तो पनि बनाउन मिल्छ नोज कट गर्दाखेरि। मेरो चाहिँ अलिकति डल्लो टाइपको छ नि त नोज चाहिँ, त्यही भएको भएर मैले चाहिँ अलिकति राम्रो बनाउन खोजिरहेको छु है। अनि मलाई चाहिँ एकदम मनपर्छ मेकअपभरिमा यो नोज कट चाहिँ। अनि नोज कट बनाइसकेपछि बिचमा चाहिँ मैले सेप दिइरहेको छु नोजको लागि, अलिकति हाइलाइट भनौँ न, हाइलाइट गरिरहेको छु मेरो नाकलाई। नाक राम्रो देखियोस्, हेर्दाखेरि सुलुक्क परेको देखियोस् भनेर है साथीहरू। अनि यति गरिसकेपछि चाहिँ मैले यहाँ आइस्याडो लगाउँदैछु है। र मैले कुन कुन कलरको आइस्याडोहरू लगाइरहेको छु भन्ने कुरा चाहिँ मैले यहाँ तपाईँहरूलाई साइडमा फोटो राखिदिनेछु, तपाईँहरूले हेर्न सक्नुहुनेछ है। अनि आइस्याडो लगाइसकेपछि चाहिँ मैले आई कट गर्दैछु है कन्सिलरको सहायताले। कन्सिलर छैन भनेदेखि तपाईँहरूले अलिकति डार्क कलरको, अलिकति सेतो कलरको चाहिँ फाउन्डेसनले आई कट पनि गर्न सक्नुहुन्छ है। तर सकभर कन्सिलरले गर्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ है साथीहरू। तपाईँलाई चाहिँ आफ्नो आँखा कतिको ठुलो देखाउन मन लागेको छ त्यो अनुसारले तपाईँहरूले आफ्नो आई कट गर्न सक्नुहुन्छ। अनि अहिले चाहिँ मैले मेरो आई कट गरिसकेको छु। यति गरिसकेपछि चाहिँ हामीले चाहिँ यहाँ फेरि लुज पाउडर या त सेटिङ पाउडर होइन लगाउन सक्छौँ, यसले गर्दा चाहिँ हाम्रो कन्सिलरलाई चाहिँ सेट गर्छ है। अनि त्यसपछि चाहिँ फेरि मैले त्यसमा चाहिँ अलिकति व्हाइट कलरको चाहिँ आइस्याडो लगाएको छु ताकि अलिकति उज्यालो देखियोस्, प्रष्ट राम्रो ठुलो आँखा देखियोस् भनेर चाहिँ मैले क्रिमी टाइपको आइस्याडो लगाइरहेको छु है साथीहरू। अनि यति गरिसकेपछि चाहिँ मैले यहाँ स्याम्पेन कलरको आइस्याडो लगाएको छु ताकि अलिकति भनौँ न अलिकति हाइलाइट होस् भनेर। र तपाईँहरूलाई चाहिँ अरू कुनै कलर मनपर्छ भने तपाईँहरूले त्यो आफूलाई मनपर्ने कलरको आइस्याडोहरू पनि लगाउन सक्नुहुन्छ है। मैले जुन कलरको लगाएको छु त्यही कलर नै तपाईँहरूले लगाउनुपर्छ भन्ने हुँदैन, त्यो आफ्नो आफ्नो इच्छा हुन्छ है साथीहरू। अहिले चाहिँ मेरो आई मेकअप भनौँ न यतिको भइसकेको छ। अब त्यसलाई मैले साइडबाट हल्का डार्क ब्राउन कलरले चाहिँ आँखालाई अलिकति स्मोकी टाइपको बनाउँदैछु है। यो चाहिँ एकदमै स्मोकी आई चाहिँ बनाउँदिनँ, तर हल्का स्मोकी आई टाइपको बनाउन लगाइरहेको छु है साथीहरू। यसमा तपाईँहरूलाई ब्ल्याक कलर मनपर्छ भने तपाईँहरूले ब्ल्याक कलर पनि लगाउन सक्नुहुन्छ है, र ब्ल्याक कलर लगाएर स्मोकी आई पनि बनाउन सक्नुहुन्छ। तर मलाई चाहिँ यतिको मनपर्छ, मैले चाहिँ हल्का सेप मात्रै दिइरहेको छु है साथीहरू। अहिले चाहिँ मेरो फुल आई मेकअप भनौँ न त्यो चाहिँ यस्तो भइसकेको छ है। यसमा चाहिँ मैले आइल्यासेस लगाएको छैन, गाजर लगाएको छैन, के पनि लगाएको छैन है। अनि अहिले चाहिँ मैले फेरि कन्सिलरको सहायताले यो जुन बाहिर फिजिएको आइसाडोहरू हुन्छ त्यसलाई चाहिँ मिलाएर आँखाको चाहिँ सेप दिन लगाइरहेको छु है, जसले गर्दा चाहिँ आँखाको सेप चाहिँ एकदमै राम्रो देखिन्छ। अहिले देख्न सक्नुहुन्छ अघि र अहिलेमा धेरै फरक छ है। अनि अहिले चाहिँ मैले त्यो कन्सिलरलाई फेरि ब्रसले चाहिँ उस गर्दैछु, त्यसमा ब्लेन्ड गर्दैछु है। अहिले
अहिले चाहिँ यस्तो भएको छ मेरो आई मेकअप अनि अहिले चाहिँ मैले गाजर लगाउँदैछु है तपाईँहरूलाई लिक्विड पेन्सिल जुन लगाउँदा पनि हुन्छ मैले चाहिँ यहाँ मार्करवाला लगाइरहेको छु किनभने लगाउन अलिकति इजी पनि हुन्छ नि त अनि त्यही भएको भएर तपाईँहरूलाई आफूसँग जुन के भन्छ गाजल छ है त्यो गाजल तपाईँहरूले लगाउन सक्नुहुन्छ है तपाईँहरूसँग लिक्विडवाला छ भने लिक्विडवाला लगाउनु पनि एकदमै सजिलो हुन्छ अहिले चाहिँ मैले लगाएको छु र मैले चाहिँ एकदम धेरै बाक्लो बनाएर चाहिँ लगाएको छैन थोरै मात्रै लगाएको छु अनि अहिले चाहिँ फेरि मैले हाइलाइट गर्दैछु आइब्रोको तलपट्टि है यस्तो गर्दाखेरि आइब्रो पनि राम्रो देखिन्छ प्लस आई मेकअप पनि राम्रो देखिन्छ त्यही भएको भएर हाइलाइटरले चाहिँ मैले हाइलाइट गरेको है साथीहरू अहिले चाहिँ मैले फेस कन्ट्रोलको सहायताले चाहिँ फेस कट गर्दैछु है साथीहरू किनभने मेरो फेस अलिकति ठुलो छ नि त ठुलो प्लस त्यसमाथि पनि म मोटाएको भएर झनै ठुलो देखिन्छ है अनि त्यही भएको भएर फेस कट गरेन भने एकदमै ठुलो देखिन्छ तर फेस कट गऱ्यो भने चाहिँ फेसलाई अलिकति सानो देखाउनको लागि चाहिँ मैले फेस कट गरिरहेको छु तपाईँहरूले पनि देख्न सक्नुहुन्छ है धेरै नै सानो देखेको छ मेरो फेस जुन चाहिँ रियलमा चाहिँ मेरो फेस एकदमै ठुलो छ है त्यही भएको भएर पनि मलाई चाहिँ फेस कट चाहिँ एकदमै मनपर्छ कि मलाई चाहिँ फेस कटले चाहिँ हामीले गोलो अनुहारलाई लाम्चो पनि देखाउन सक्छौँ लाम्चोलाई गोलो होइन ठुलोलाई सानो सानोलाई ठुलो जस्तो पनि गर्नमा एकदमै सजिलो हुन्छ कि त्यही भएको भएर मेकअप गरिसकेपछि तपाईँले चाहिँ मेकअप गरिसकेपछि होइन कि मेकअप गर्दाखेरि चाहिँ फेस कट गर्न नबिर्सिनु होला साथीहरू अनि यति गरिसकेपछि अहिले चाहिँ मैले ब्लस गर्दैछु र मैले चाहिँ एकदमै लाइट कलरको लगाउँछु तपाईँलाई थाहा नै छ है जहिले पनि र यो चाहिँ मैले राति बनाएको यो भिडियो है अनि त्यसमाथि पनि नर्मल लाइटमा बनाएको भएर त्यति देखेको छैन है जति राम्रो मेकअप मैले बनाए लगाएको थिएँ त्यति राम्रो चाहिँ क्यामेरामा चाहिएको छैन है किनभने अब मोबाइलको क्वालिटी तपाईँलाई थाहा नै छ त्यसपछि पनि मैले फ्रन्ट क्यामेराबाट खिचिरहेको छु मोबाइलको है अनि फेरि रातिको समय हो त्यही भएको भएर त्यति सोचे जस्तो राम्रो नदेखे तापनि रियलमा चाहिँ एकदमै राम्रो भएको थियो है साथीहरू यो मेकअप अनि अहिले चाहिँ मैले नोजमा हाइलाइट गर्दैछु प्लस मैले यहाँ चिकमा पनि चिकबोनहरूमा पनि हाइलाइट गरिरहेको छु है र अब चिममा पनि हाइलाइट गर्छु र साथीहरू तपाईँहरूले चाहिँ मेकअप गर्दाखेरि हाइलाइट गर्न चाहिँ नबिर्सिनु होला हाइलाइटले चाहिँ एकदमै छुट्टै साइनिङ पनि दिन्छ प्लस एकदमै हुन्छ नि यो लुक्स नै एकदमै अर्कै देखाइदिन्छ एकदम राम्रो देखाउँछ त्यही भएको भएर हाइलाइट गर्न चाहिँ नभुल्नु होला यति गरिसकेपछि चाहिँ मैले गाजर लगाउँदैछु है मेरो चाहिँ अरू मेकअप भिडियोहरूमा तपाईँहरू जहिले पनि हाफ गाजर लगाएको देख्नुहुन्थ्यो तल तर आज चाहिँ मैले फुल गाजर लगाउँदैछु होइन र अहिले गाजर लगाइसकेपछि यस्तो देखेको छ है मेरो आई मेकअप चाहिँ अब चाहिँ म आइलासेस लगाएर तपाईँहरूलाई फेरि भेट्छु है त र आइलासेस लगाएपछि चाहिँ यस्तो छ यो चाहिँ एकदमै नेचुरल टाइपको है साथीहरू लगाउनु र नलगाउनुमा खासै फरक चाहिँ छैन यो आइलासेस चाहिँ मलाई चाहिँ अलिकति बाक्लो टाइपको त्यस्तो आइलासेस मन पर्दैन अलिक नेचुरल नै लगाउँछु कि त भनौँ न मस्कारा मात्रै लगाउँछु है अनि अहिले चाहिँ मैले लिपस्टिक लगाइरहेको छु र लिपस्टिकमा चाहिँ आज मैले रेड कलरको लिपस्टिक ल्याएको छु है तपाईँहरू पिङ्क पनि लगाउन सक्नुहुन्छ र अहिले चाहिँ मेरो फुल मेकअप यस्तो भएको छ है अब चाहिँ म तपाईँलाई रेडी भएर भेट्छु है त ये साथीहरू मेरो आजको लुक चाहिँ यही नै रहेको थियो तपाईँलाई कस्तो लाग्यो राम्रो लाग्यो भने लाइक गरिदिनु होला साथीहरू कुनै सुझाव छ भने कमेन्ट बक्समा गएर सुझाव पनि दिनुहोला र यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि प्लिज सब्सक्राइब गरिदिनु होला तपाईँले जुन भिडियो हेर्नुभएको छ नि त्यसको तलपट्टि रातो अक्षरले सब्सक्राइब भनिरहेको हुन्छ त्यो रातो अक्षरलाई छोएर कालो बनाइदिनु होला यदि गर्नुभयो भने चाहिँ मेरो च्यानल सब्सक्राइब भएको हुन्छ है त साथीहरू यस्तरी हामी मम्सहरू पनि अलिकति टिनेजर रूपमा चाहिँ प्रस्तुत हुन सक्छौँ है आशा छ सायद मैले चाहिँ कोसिस गरेको है अब म एकदम सफल नै भएँ त भन्दिनँ तर पनि केही हदसम्म सफल भएछु जस्तो लागेको छ तपाईँलाई कस्तो लागेको छ कमेन्ट गर्नु होला है त ओके टेक केयर बाई बाई